त्यो पर देख्दै गरेको पारी चाहिँ बोरङ, त्यहाँदेखि ओह्रालो झऱ्यो भने बोरङ हट स्प्रिङ पुग्छ। अलैँची चाहिँ सुकाउने भट्टीमा आइरहेको छ, सिजन आइसक्यो हो। हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू ब्लग। अहिले भने चाहिँ म यता भट्टीमा आइरहेको छु, यता के भन्छ अलैँची सुकाउने भट्टीमा आइरहेको छ, सिजन आइसक्यो हो। कतिलाई याद छ होला, कतिलाई याद छैन यो चाहिँ के हो भनेर कन्फ्युज हुन्छ। अन्त हामीलाई चाहिँ याद छ, यसमा चाहिँ अलैँची उयो गर्छ, सुकाउँछ। अन्त यहाँ यो चाहिँ हाम्रो बाजेको, पहिला मामाहरू बस्नुहुन्थ्यो, अहिले त मामाको नि बाबा बस्नुहुँदैछ। बस्नु त के बस्थ्यो, यता यहाँ सानो एउटा उयो बनाएको छ, यसलाई के भन्छ, सानो एउटा घर बनाएको छ। अन्त यो चाहिँ कस्तो, यो चाहिँ तपाईँलाई देखाउन चाहन्छु कि कस्तो खालको भन्दाखेरि, सेन्सकुर मुनि बोतल छ, अन्त मर्छ त आम्मामा केराको झ्याङ त ड्यामै रहेछ। यो चाहिँ यस्तो हो, भट्टी यहाँ मुनिबाट आगो लाउँछ, माथिबाट अलैँची सुकाउँछ, माथि केले छोप्छ, पानी पर्छ। पहिला चाहिँ ड्यामै हुन्थ्यो क्या, जुक्काले साह्रो पाऱ्यो, पहिला चाहिँ ड्यामै हुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि, सबै अब के भन्नु, जबहरू पाएर आफ्नो आफ्नो बाहिर बाहिर काम गरेर यस्तो जङ्गलको काम गर्नु छोडेको छ। फेरि त्यहीँनिर काँक्रा फलिरहेको छ कि, टिपुङ भन्दाखेरि देवा लाग्ने टेन्सन कि, है साइको लाग्छ कि, हाम्रो लेप्चामा चाहिँ टक्कै देवालाई भेटिहाल्छ नि अहिले एक यस्तो बारी बारी टिप्दियो भने हो। यता नि केराको बोट चाहिँ दामी छ, यो चाहिँ खाने खालको केराको बोट है, बनानाको। अब नखाने खालको नि हुन्छ, नखाने खालको यहाँ छैन रहेछ, मजाको एउटा फलिरहेको रहेछ, यहाँ दुइटा फलिरहेको छ, काम लागिहाल्छ नि। दुइटा तिन झ्याङ चाहिँ फलिरहेको रहेछ। अन्त म चाहिँ यहाँ यसै आएको थियो, एकजना भाइ माथि पर्खिरहेको छु मलाई, उसलाई लिएर, उसको चाहिँ उसले ऊ यहाँ आएको रहेछ, ऊ चाहिँ मेन हेर्नु आएको नि ऊ चाहिँ हो। अन्त सोमबार पनि त्यही आइरहेको थियो, अलिक काम थियो र आएको। अन्त यहाँ उहाँले फार्नु भएको चाहिँ हेर्नुहोस्, चिल्लो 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 बनाउनु भएको छ, अचम्बित। अन्त यस्तो फार्नु चाहिँ यहाँ मामुली कुरा हो। पहिला चाहिँ यहाँ ड्याम्मै के हुन्थ्यो भने अलैँची हुन्थ्यो, त्यहाँ सुकाउँथ्यो, कम्तीको पनि 15-20 बोरा हुन्थ्यो। हामीलाई सानो सानो याद हुँदाखेरि हो, हामी त्यो अलैँची छराउनु आउँथ्यो। अब चाहिँ सिजन आइसक्यो अलैँचीको, 1-2 रुपियाँ कमाउने सिजन बस्तीको हाम्रोपट्टि हो। अन्त यहाँ पनि पहिला ड्याम्मै हुन्थ्यो कि, अन्त त्यही हो उयो भएर, रोप्ने मान्छे नभएर चाहिँ, मान्छे त छ नि तर यस्तो काम गर्ने चाहिँ नभएर चाहिँ सबै छोडेको अहिले हो। अन्त जङ्गल भइसकेको छ यहाँ जङ्गल, यो पारी देख्दाखेरि त्यसको पल्लोपट्टि चाहिँ माग्दिएर, यो चाहिँ यतापट्टि चाहिँ ड्याम्मै भिरो केही छैन। यहाँ माथि कङ्ग्री धुप्पीहरू सबै छेल्लिएछ, कर्जीहरू। यो पर देख्दै गरेको पारी चाहिँ बोरङ, त्यहाँदेखि ओह्रालो झऱ्यो भने बोरङ हट स्प्रिङ पुग्छ। यता हाम्रो पर, हाम्रो चाहिँ यता हो नि, यहाँ नि बनाउनु भएको रहेछ, तर अस्ति भत्काइछ कि, भत्काएर नि तल सार्नु भएको रहेछ। अब त्यो त्यति नै ल, अलिक त्यो बाँदरहरू आउँछ भनेर चाहिँ त्यो बनाइराखेको, बाँदर खेदाउनुको लागि। अस्ति यहाँ मकै रोप्दाखेरि तल खोला देख्नुहुँदैछ, त्यहाँ खोला, यो भिर भिर बाँदर पुरा एक्सिस आउँछ। लु त गाइस, म चाहिँ यहाँबाट निक्लेको, माथि गएर एक भारी चाहिँ घाँस लानुपर्नेछ, केरा ढालेछ, गाईको खोले हो कि सुँगुरको चारो। यो माथि एउटा आँपको बोट छ, तर कहिले फल्दैन जिन्दगीमा हो, यो केराको बोट हो। यहाँबाट नि पहिला ड्याम्मै अलैँची हुन्थ्यो कि, यो जग्गामा नि पहिरोले चिल्लै बनाइदियो कि, पानी पानी निक्लिन्छ कि त्यहाँ, के भएर कुनी। हाम्रो यो मालिक, बारीको मालिक चाहिँ अगाडि जानुहुँदैछ मेरो, 3 वर्ष बादमा चाहिँ टक्क अलैँची फल्छ, टक्कै अलैँचीको भाउ पनि बढ्छ अरे मोदीले भन्दा, त्यहाँदेखि चाहिँ उब्बिया गर्ने अरे अब अलैँची बेचेर। हेरौँ यसको ड्रिम प्लान सक्सेसफुल हुन्छ कि हुँदैन है। चराचुरुङ्गी यहाँ तल चाहिँ हाम्रो बिग अरे भट्टी है, अलैँचीको भट्टी है, रक्सीको भट्टी होइन कि, पुरा पहिला चाहिँ यो चल्तीमा थियो। अलिक ओरे काम यहाँले अलिक देखा नि, हाम्रो जुगामा माने दबाई यहाँ छ, के हालेको छ यसमा सब्जी, यसको अचारहरू
इन्ग्रेडिएन्ट सिक्रेट इन्ग्रेडिएन्ट सबै ट्रेडिसनल हुन्छ। एक भारी घाँस पोकौँ भनेर आएको टाइम लाग्ने रहेछ। हौ कम त्यो तेलमा ल बन्तक सोध्रौँ झर सर बन्त यो को बन्तक छ त्यो चङ्ग काट्नु जान्नेलाई त खेल्नु जान्नेलाई त जस्तो जग्गामा उतारिदियो नि खेलिदिन्छ अरे हाम्रो लु त अलैँची पाके पाकेछ है अलैँची थारियो आमा यो त दाजै यो हो नि हो हाम्रो मधेसको इलाइची यो चाहिँ हाम्रो अलैँची हो कलिलै रहेछ अझै त यस्तो हुन्छ हाम्रो अलैँचीको बोट यो चाहिँ पाकेको छ भने अब यो सेप्टेम्बर महिनामा त टक्कै टाइममा यो कालाले चाहिँ इरी पार्छ है कालाले जङ्गलमा मुसा काला अन्त त्यो दुम्सी यिनीहरूले चाहिँ त्यस छैन अझै गुलियो पिरो भयो भने चाहिँ पिरो छ गुलियो भएको छैन रहेछ अझै दामी हुन्छ साइड देख्न सक्नुहुनेछ कुहिरो लागेर हालत खराब ठिक छैन आजको मौसम मौसम त्यस्तो लाग्छ दिल गार्डन गार्डन हो गया सिएम रे स्क्रिन गर्छु नि म पाँच गए अरे आम यही लाखियो पो छ म तम्ने कहाँ सोरे छु चक्सी भे यही लाखियो सतो लाछेदमे बोलेन म र मजति आङ्गे ए लुङ यो चाहिँ थाहा छ या नि पराल मात्रै पऱ्यो कि आज चाहिँ यति ल्यायो घरमा यति ल्यायो घरमा खुसी हो चापाइ खायो खाना खायो खाना पाइ खायो अब उसो कहिले पुग्ने कुनै